हेलो फ्रेंड्स, वेलकम टू आवर यूट्यूब चैनल। स्वागत छ तपाईहरु सबैजनालाई हाम्रो यस यूट्यूब चैनल में। आज को इस भिडियो में तपाईहरुको बारे में विश्लेषण करने क्रम में पार्ट फोर में उपस्थित भइसकेको छु। तपाईहरुले दिनुभएको विवरण अनुसार तपाईको बारे में विश्लेषण गर्नको लागि उपस्थित भइसकेको छु। यदि तपाईहरु आफ्नो बारे में जान्न चाहनुहुन्छ, आफ्नो फ्यामिली, जब, करियर, हेल्थ, लभ, आफ्नो लागि शुभ अशुभ सारा कुराहरुको बारेमा, इत्यादि कुराहरुको बारेमा जान्न चाहनुहुन्छ भने हामीलाई कमेन्ट गर्न सक्नुहुन्छ। कमेन्टमा आफ्नो नाम, जन्म मिति, जन्म समय, जन्म ठाउँ दिन सक्नुहुन्छ। हामीहरुले तपाईको बारेमा विश्लेषण गर्ने छौं। आजको यस भिडियोमा रहेर तपाईको बारेमा पूरा जानकारी दिने प्रयास गर्ने छु। भिडियो पूरा हेर्नु होला। ल त लागौं आजको भिडियोतर्फ। हामीलाई कमेन्ट गर्नु भएको थियो आकाश घिमिरे ज्यूले। लेख्नुहुन्छ, नमस्ते सर, मेरो फ्युचरको बारेमा भनिदिनु न। नेम आकाश घिमिरे, डेट अफ बर्थ 2055 साल 1 महिना 5 गते, टाइम अफ बर्थ 10:30 मर्निङ, प्लेस अफ बर्थ कास्की पोखरा लेख्नुभएको छ। तपाईको बारेमा विश्लेषण गर्न गइरहेको छु, भिडियो पूरा हेर्नु होला। तपाईको सामान्य विवरण हेर्नु पर्दा, तपाईको जन्म 2055 साल 1 महिना 5 गते शनिबारको जन्म देखिन्छ। तपाईको जन्म राशि हेर्नु पर्दा धनु राशि देखिन्छ। तपाईको बाल्यकालको कुरा गर्नु पर्दा, बाल्यकालमा सबै कुराहरू राम्रो नै भएको देखिन्छ। तपाईको बाल्यकालमा खुट्टामा भने चोटपटकहरू लागेको देखिन्छ, अरू सबै कुरा राम्रो नै देखिन्छ। तपाईलाई तन्त्र मन्त्र, ज्योतिष, भगवान प्रति त्यति विश्वास लाग्दैन, त्यति विश्वास गर्नु हुँदैन। तपाईले भगवान प्रति पनि त्यति विश्वास गर्नु हुँदैन। तपाईको आमाको स्वास्थ्यमा बेला बेलामा समस्या आउने कुराहरू देखाउँछ। तपाईलाई कम मेहनत गरेरै धेरै फल प्राप्त हुने कुराहरू देखाउँछ। कम मेहनतमै धेरै फल प्राप्त हुने भन्दैमा मेहनत गर्न नछोड्नु होला, मेहनत गर्दै जानु होला। तपाईको भाग्य उदय 45 वर्षमा हुने कुराहरू देखाउँछ। तपाईको जबको कुरा गर्नु पर्दा, जब भन्दा बिजनेसबाट फाइदा हुने कुराहरू देखाउँछ, लाभ मिल्ने कुराहरू देखाउँछ। तपाई जलसँग रिलेटेड बिजनेस गर्न सक्नुहुन्छ, स्टेसनरी आदिसँग रिलेटेड बिजनेसहरू गर्न सक्नुहुन्छ। यी कार्यमा तपाईलाई सफलता मिल्ने कुराहरू देखाउँछ। तपाईको डिजिजेसको कुरा गर्नु पर्दा, रोगको कुरा गर्नु पर्दा खुट्टा दुख्ने समस्याहरू देखा पर्न सक्छ। आँखासँग रिलेटेड समस्याहरू देखा पर्न सक्छ। हेयर फल, कपालसँग रिलेटेड समस्याहरू देखा पर्न सक्छ, ख्याल गर्नु होला। तपाईको वैवाहिक जीवनको कुरा गर्नुपर्दा सबै कुरा राम्रो नै हुने देखाउँछ। तपाईको अहिलेको अवस्थामा हेर्नु पर्दा विभिन्न चोटपटकहरू लागेको देखाउँछ, अझै पनि चोटपटकहरू लाग्न सक्ने कुराहरू देखाउँछ, ख्याल गरेर हिँडडुल गर्नु होला। तपाईले ग्रह शान्ति गराउनु भयो भने तपाईका लागि राम्रो हुनेछ। तपाईका लागि शुभ रंग हेर्नु पर्दा कालो रंग शुभ देखिन्छ। तपाईको लागि अशुभ रंग हेर्नु पर्दा रातो रंग। शुभ दिशा दक्षिण दिशा, अशुभ दिशा पूर्व दिशा। शुभ महिना जेठ महिना, अशुभ महिना चैत महिना। शुभ बार बुधबार, अशुभ बार सोमबार। तपाईको लागि इष्टदेव हेर्नु पर्दा भगवान शिवलाई, लर्ड शिवलाई इष्टदेव मान्न सक्नुहुन्छ। शिवजीको पूजाआजा गर्न सक्नुहुन्छ, शिवजीको मन्त्र जप गर्न सक्नुहुन्छ, रुद्राक्षको मालाद्वारा जप गर्न सक्नुहुन्छ। तपाईले शिवजीलाई प्रसन्न पार्न सक्नुभयो भने तपाईको लागि राम्रो हुनेछ। अरू सबै तपाईका लागि राम्रो नै देखिन्छ। तपाईको भविष्य हेर्नु पर्दा भविष्य राम्रो नै देखिन्छ। यसरी आजको यस भिडियोमा रहेर तपाईको बारेमा विश्लेषण गरे।
तपाईँले दिनुभएको जन्म विवरणको आधारमा तपाईँको बारेमा विश्लेषण गरेँ। भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट, सेयर एन्ड सब्सक्राइब गर्न नभुल्नुहोला। तपाईँ हाम्रो च्यानललाई पहिलोचोटि भिजिट गर्दै हुनुहुन्छ भने तपाईँहरूले हाम्रो च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। भिडियो पुरा हेर्नुभएकोमा सबैजनालाई धेरै धेरै धन्यवाद। म पनि आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। बिदा दिनुहोस्। हस्त, धन्यवाद।